Realme नेपालमा अफिसियली भित्रिएको 2 वर्षभन्दा बेसी भइसक्यो, तर धेरैजना कस्टमर्स अनि Realmeको फ्यान्स र इभन हामी टेक रिभ्युअर्सहरूको गुनासो चाहिँ के थियो भने Realmeको फोन्सहरूको प्राइसिङ चाहिँ एकदमै हाई अनि ओभर प्राइस भयो भनेर। हामीले चाहिँ यो विषयलाई लिएर हाम्रो हरेक Realme फोन्सको रिभ्यूमा बारम्बार क्रिटिसाइज गरि नै रहेका थियौँ। तर अब चाहिँ फाइनली सबै कुरा चेन्ज भइसकेको छ, किनभने अबदेखि चाहिँ Realme नेपालको सबै अपरेसन्सहरू चाहिँ इन्डियन टिमले हेर्ने भएको छ, जस्ट लाइक स्यामसङ अनि Xiaomi नेपाल। सो यसले गर्दाखेरि चाहिँ अब वी क्यान फाइनली एक्सपेक्ट कम्पिटिटिभ र अनेस्ट प्राइसिङ अनि प्रडक्ट्स पनि इन्डिया अथवा ग्लोबल लन्च भन्दा चाहिँ धेरै ढिला नहुने आश्वासन Realme नेपालले दिएको छ। इनफ्याक्ट अस्ति भर्खरै भएको एउटा प्रेस इभेन्टमा चाहिँ मिस्टर माधव सेठ, जो चाहिँ Realme मोबाइल्सको भाइस प्रेसिडेन्ट अनि को फाउन्डर हुनुहुन्छ, उहाँले चाहिँ नेपाली मार्केटको लागि Realmeको निकै पोजिटिभ प्लान्सहरू सेयर पनि गर्नुभएको थियो। उहाँले भने अनुसार चाहिँ अग्रेसिभ प्राइसिङ, क्वालिटी प्रडक्ट्स र एक्सलेन्ट सर्भिसमा मेन फोकस हुनेछ Realme नेपालको। साथै by the end of 2022, Realmeको target is to be among the top 2 brands in Nepal, which is quite a challenge. तर जुन तरिकाले चाहिँ Realme ग्रो भइरहेछ ग्लोबली, I think it's just a matter of time. एनिवे, अब चाहिँ मसँग भएका यी डिभाइसेसहरूको बारेमा कुरा गरौँ। अस्तिको प्रेस इभेन्ट पछि चाहिँ नेपालमा Realmeले जम्मा 4वटा प्रडक्ट्सहरू लन्च गरेको छ। हुन त यीमध्ये 2वटा फोन पहिलेदेखि नै अभाइलेबल थियो, तर तिनीहरूको प्राइसिङ चाहिँ अलि महँगो थियो। अहिले चाहिँ इट्स लाइक रिलन्च पनि, र यी प्रडक्ट्सहरूको प्राइसिङ पनि इन्डियाको तुलनामा चाहिँ 5% भन्दा बेसी छैन। ओके, सो यहाँ भएको Realme C11 र C20 चाहिँ बजेट फोन्सहरू हुन्। यी दुवै फोन्सको प्राइस चाहिँ बिलो 13,000 रुपिज छ अहिले नेपालमा। बेसिक स्पेक्सहरू पाउनुहुन्छ तपाईँले यी डिभाइसेसहरूमा विथ अ बिग डिस्प्ले एन्ड ब्याट्री। सो यदि तपाईँ चाहिँ एउटा बजेट फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ दिज आर वान अफ द बेस्ट अप्सन्स राइट नाउ। अर्को चाहिँ Realme C21 भन्ने फोन हो। यसको प्राइस चाहिँ 17,000 रुपियाँ छ नेपालमा र इट अफर्स 4GB ऱ्याम र 64GB स्टोरेज, र यो पनि निकै राम्रो अप्सन हो यो प्राइसको लागि। तर आज चाहिँ हामी Realme 8 फोनको बारेमा अलिकति बेसी कुरा गर्नेछौँ, सिन्स इट्स अ फोन यु गाइज माइट बी मोर इन्ट्रेस्टेड इन। सुरुमा चाहिँ नेपालमा लन्च हुँदा यो फोनको प्राइस 36,000 रुपियाँ थियो, र एज एक्सपेक्टेड तपाईँ हामी सबैजनाबाट चाहिँ Realmeले धेरै क्रिटिसिजम पनि पाएको थियो यो कुरालाई लिएर। तर पास्ट इज पास्ट, अहिले चाहिँ यो फोन 28,800 रुपियाँमा रिलन्च भएको छ, 6GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टको लागि, विच इज भेरी गुड प्राइसिङ Realmeको तर्फबाट। सो धेरै ढिला नगरिकन लेट मी अनबक्स द Realme 8 एन्ड सो यु वाट यु गेट इनसाइड द बक्स। बाई द वे, Realme C11, C20 र C21 चाहिँ म अनबक्सिङ गर्दिनँ, बिकज इट्स बेसिकली सेम टाइपको प्याकेज र बक्स कन्टेन्ट्स पनि। लेट्स अनबक्स दिस फोन है त अब। ओके, सुरुमा बक्स खोल्दाखेरि चाहिँ एउटा मिनी पेपर बक्स रहेको छ, जसभित्र सिम इजेक्टर पिन, पेपर वर्क र एउटा सिलिकन केस छ। त्यसपछि चाहिँ हामीसँग Realme 8 छ, यो साइबर सिल्भर कलर अप्सनमा। त्यसबाहेक अझै तल चाहिँ हामीसँग एउटा 30 वाटको फास्ट चार्जर र टाइप सी केबल रहेको छ। ओके, अनबक्सिङ त भइहाल्यो। Realme 8 को ओभरअल स्पेक्स र डिजाइन हेर्नुहुन्छ भने चाहिँ इट इजिली कम्स इन माई टप 3 लिस्ट अफ बेस्ट फोन्स अन्डर 30,000 राइट नाउ। सुरुमा त यो फोनको राम्रो पक्षहरूमध्ये एउटा चाहिँ यसको कम्प्याक्ट फर्म फ्याक्टर अनि गुड ह्यान्ड्स अन फिल नै हो। युजुअली हुन्छ नि Xiaomi र अरू ब्रान्ड्सको मिड रेन्ज फोन्सको डिजाइन चाहिँ अलिकति भद्दा भयो भन्ने गुनासो भइरहेको हुन्छ, तर Realmeको फोन्सहरूको डिजाइन चाहिँ जेनरली कम्प्याक्ट नै हुन्छ, र सेम इज विथ दिस फोन राइट हियर। डिस्प्ले पनि यहाँ 6.4 इन्चेसको सुपर एमोलेड 60 हर्ट्जको पाउनुहुन्छ, विच इज प्रिटी स्ट्यान्डर्ड स्पेसिफिकेसन्स 2021मा आएर चाहिँ। तर यो प्राइस रेन्जमा चाहिँ धेरै जसो ब्रान्डले साइड माउन्टेड क्यापेसिटिभ फिङ्गरप्रिन्ट सेन्सर प्रोभाइड गरिरहेको हुन्छ भने यहाँ Realme 8मा चाहिँ तपाईँहरूले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ। पर्फर्मेन्सको लागि मिडियाटेकको हिलियो G95 ले पावर गर्दछ Realme 8 लाई, जसबाट चाहिँ तपाईँहरूले स्मुथ पर्फर्मेन्स र गुड गेमिङ पर्फर्मेन्स एक्सपेक्ट गर्न सक्नुहुन्छ। प्लस Realmeको UI चाहिँ इजी टु युज र लाइट भएको कारणले डे टु डे अपरेसन्सको लागि चाहिँ इट्स मोर देन गुड इनफ। क्यामराजको कुरा गर्नुपर्दा चाहिँ यहाँ तपाईँले अरू मिड रेन्ज फोन्सहरू जस्तै क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ, र क्यामेरा पर्फर्मेन्स चाहिँ बबाल नभए पनि डिसेन्ट चाहिँ छ भन्न मिल्छ। प्राइमेरी इमेजेसमा राम्रै डिटेल्स आउँछ र कलर्स पनि प्लेजेन्ट लुकिङ नै छ। इभन अल्ट्रा वाइड एङ्गल इमेजेसमा डाइनामिक रेन्ज राम्रो छ, र धेरै पोर्ट्रेट्सहरू खिच्नुहुन्छ भने पनि गुड इनफ नै भएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सेल्फिजहरूको लागि चाहिँ Realme 8 को 16 मेगापिक्सलको क्यामेराले राम्रो सेल्फिजहरू खिच्ने गर्छ।
यति भन्दै गर्दा 30,000 मुनिको प्राइसमा चाहिँ तपाईँले बेस्ट क्यामेरा पर्फर्मेन्स खोज्नुहुन्छ भने चाहिँ फेरि स्यामसङको ग्यालेक्सी A22 लिँदा बेटर हुन्छ, किनभने त्यसमा चाहिँ तपाईँले OIS त पाउनुहुन्छ नै। त्यसबाहेक स्यामसङको युजुअली अलिकति बेटर सफ्टवेयर अप्टिमाइजेसनले गर्दाखेरि चाहिँ फोटोजहरू पनि चाइनिज फोन्स हेरिकन चाहिँ बेटर आउने गर्छ। तर ओभरअलमा चाहिँ हामीले टेस्ट गर्दा Realme 8 को क्यामेरा Redmi Note 10S भन्दा चाहिँ अलिकति बेटर भएको पायौँ। त्यसै गरी Realme 8 को 5000 mAh को ब्याट्रीले पनि निकै राम्रो ब्याट्री लाइफ प्रोभाइड गर्छ। अनि मैले अघि अनबक्सिङमा देखाएको 30 वाटको फास्ट चार्जरले चाहिँ यो फोनलाई 0 देखि 100% चार्ज चाहिँ करिब 1 घण्टा जतिमा गरिदिन्छ। सो ओभरअलमा चाहिँ Realme 8 को नयाँ अपडेटेड प्राइसले गर्दा चाहिँ इट मेक्स अ लट अफ सेन्स नाउ र एउटा भ्याल्यू फर मनी मिड रेन्ज फोन भएर निस्किन्छ यो। लाइकवाइज फ्युचर Realme डिभाइसेसको कुरा गर्नुपर्दा चाहिँ अझै एक्साइटिङ न्युज छ तपाईँहरूको लागि। अहिले चाहिँ Realme नेपालले बजेट र मिड रेन्ज फोन्सहरू मात्र लन्च गरे तापनि बिस्तारै अप्पर मिड रेन्ज र प्रिमियम फोन पनि दसैँ अगाडि लन्च गर्ने प्लानमा छ। जस्तै Realmeको सबैभन्दा एक्साइटिङ प्रिमियम मिड रेन्ज फोन Realme GT Master Edition चाहिँ नेपालमा चाँडै लन्च हुँदैछ, जसको प्राइस चाहिँ 50,000 भन्दा कम हुने हल्ला छ। त्यसबाहेक Realme 8S र Realme 8i जस्तो मिड रेन्ज फोन्सहरू पनि चाँडै नै नेपालमा एक्सपेक्ट गर्न सक्छौँ हामीले। सो नेपालमा चाहिँ Realmeको अग्रेसिभ एन्ट्रान्सले गर्दा वी क्यान एक्सपेक्ट मोर कम्पिटिसन अमङ मोबाइल ब्रान्ड्स र इभेन्चुली एट दि एन्ड वी कस्टमर्स आर बेनिफिटेड फ्रम दिस। सो या इट लुक्स क्वाइट पोजिटिभ। र अर्को पोजिटिभ कुरा चाहिँ Realmeले चाहिँ हामीलाई यो 4वटा प्रडक्ट्स रिभ्यूको लागि पठाएको थियो। सो वी थट वाइ नट गिभ इट अवे, स्पेसली दसैँ आउन लागेको छ एन्ड इट्स टाइम फर सेलिब्रेसन, होइन र? एनिवेज यी फोन्सको गिभ अवे चाहिँ हामी फेसबुकमा अनाउन्स गर्नेछौँ फ्राइडे 17 सेप्टेम्बरको दिन। सो स्टे ट्युन फर द्याट। र यति भन्दै आजको यस भिडियोको लागि चाहिँ यति नै। आल सी यू सुन।